कालालम्पुर काठमाडौँ सातामा 4 उडान हुने झण्डै 2 महिनापछि काठमाडौँ उपत्यकाभित्र आजदेखि सार्वजनिक यातायात चल्ने बजार खुल्यो। किरण चेम्जोङलाई गोलकिपर अफ द सिजन अवार्ड, विदेशीलाई स्थल मार्गबाट प्रवेश निषेध, 5 प्रदेशमा केही स्थानमा भोलिदेखि भारी वर्षा हुन सक्ने, अन्नपूर्ण केबलकार दशैं र तिहारको बीचमा सञ्चालन गरिने, धेरै शान्ति सैनिक पठाउने मुलुकको सूचीमा नेपाल तेस्रो स्थानमा, मेस्सीको उत्कृष्ट प्रदर्शनमा अर्जेन्टिनाको शानदार जित, प्रधानमन्त्री बनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने देउवाको भनाई, भटमास र सूर्यमुखी कच्चा तेलको मूल्य बढ्यो, कालीगण्डकी डाइभर्सन विरुद्ध सर्वपक्षीय छलफल, परियोजना कार्यान्वयन हुन नदिने, कैलालीमा बुधबारदेखि सार्वजनिक सवारी साधन चल्ने, जीवन विकासको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही दिनभरिका महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरेर नबिर्सिनुहोला र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा यातायात सञ्चालनको प्रसङ्ग। काठमाडौँ उपत्यकामा आजदेखि यातायात सञ्चालन हुने भएको छ। जोड बिजोड प्रणाली अनुसार सार्वजनिक यातायात बिहान 6 बजेदेखि बेलुकी 7 बजेसम्म सञ्चालन गर्न दिइने भएको हो। कोरोना भाइरस संक्रमित घट्दै गए पनि जोखिम कायमै रहेको भन्दै काठमाडौँ उपत्यकाभित्रका प्रमुख जिल्ला अधिकारीहरूको स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्दै सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय सोमबार गरेका थिए। उपत्यकाभित्र निषेधाज्ञा भने एक साता थप गरिएको छ। निषेधाज्ञा बीच नै सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिन लागि हो। 25 भन्दा बढी सिट क्षमता भएका सार्वजनिक यातायात सञ्चालन हुन पाउँछन्। यसअघिदेखि नै निजी सवारी साधन पनि जोड बिजोड प्रणाली अनुसार सञ्चालन हुँदै आएका छन्। गत वैशाख 16 देखि काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा गरिएको थियो। लामो दूरीका सवारी साधन भने सञ्चालन गर्न पाइने छैन। सबै किसिमका पसलहरू बिहान 11 बजेदेखि बेलुकी 6 बजेसम्म खोल्न पाइने भएका छन्। त्यसैगरी अब हवाई उडान सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोना महामारीका कारण बन्द भएको हवाई उडान पुनः सञ्चालन भएसँगै मलेसियाको कालालम्पुर काठमाडौँ सातामा 4 उडान हुने भएको छ। मलेसिया स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै कालालम्पुरदेखि काठमाडौँका लागि सातामा 4 उडान गर्ने जनाएको छ। ती उडान 2 वटा नेपाल एयरलाइन्स र 2 वटा मलेसियाका एयरलाइन्स बीच हुनेछन्। नेपाल जाने टिकट लिनु अघि आफूसँग भएका कागजात र राहदानी, ट्राभल डकुमेन्ट, भिसा, चेक आउट मेमोको मान्य अवधि ख्याल गर्न समेत दूतावासले आग्रह गरेको छ। मलेसियाबाट स्वदेश फर्कने नेपालीहरूले 72 घण्टाभित्रको PCR परीक्षण गरेर रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र तथा CCMCले जारी गरेको फारम भरेर बारकोड अनिवार्य रूपमा साथमा हुनुपर्नेछ। काठमाडौँ पुगेपछि 5 दिनसम्म अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। काठमाडौँमा पनि PCR परीक्षण गरिनेछ। रिपोर्ट नेगेटिभ आएमा 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर जानु दिइनेछ। त्यसैगरी अब अर्को समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङले आई लिग फ्यान सिजन अवार्ड जितेका छन्। नेपाली टिमका कप्तान समेत रहेका किरणले आई लिग फ्यान सिजन अवार्डमा गोलकिपर अफ द सिजन अवार्ड जितेका हुन्। उनले गत सिजन राउन्ड क्लास प्वाजाओबाट लिग खेलेका थिए। भारतको शीर्ष डिभिजन लिग हिरो आई लिगले सोमबार चेम्जोङले अवार्ड जितेको जनाएको छ। राउन्ड क्लास पन्जाब एफसीबाट खेलेका किरणले खेलेका 14 मध्ये 7 खेलमा क्लिन सिट राखेका थिए। त्यस्तै उनले सबै खेलमा गरी 56 वटा प्रहार जोगाएका थिए। उनले 82% बल जोगाएका थिए। समर्थकको नजरमा आई लिगको उत्कृष्ट गोलकिपर चुनिएपछि किरणले सामाजिक सञ्जाल मार्फत आफूलाई समर्थन गर्ने सबैलाई धन्यवाद समेत व्यक्त गरेका थिए। समर्थक बिना आफ्नो यात्रा शून्य रहेको उल्लेख गर्दै किरणले आफू सधैँ समर्थकको साथले सफल भएको जनाएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। अन्तर्राष्ट्रिय बजारमा भटमास र सूर्यमुखी कच्चा तेलको मूल्यमा ह्रास आएपछि नेपालमा पनि खाने तेलको मूल्य घट्ने भएको छ। नेपाली बजारमा तेलको मूल्य घट्दा उपभोक्तालाई भने फाइदा हुनेछ, तर मूल्य घट्नु अघि नै एलसी खोलेर कच्चा तेल मगाएका उद्योगीहरूले घाटा बेहोर्ने भएका छन्। मूल्य घट्नु अघि एलसी खोलेर मगाएको कच्चा तेलमा नेपाली उद्योगले करिब 1 अर्ब 80 करोड गुमाएका छन्। नेपालका उद्योगीहरूले अर्जेन्टिना र ब्राजिलबाट पैठारी गर्ने भटमासको कच्चा तेलको मूल्यमा एक सातामा $300 प्रति मेट्रिक टन घटेको छ।
साता अघिसम्म $1,475 रहेको भटमासको तेलको मूल्य $1,200 अमेरिकी डलरमा झरेको व्यवसायीहरूले बताएका छन्। बजारमा अहिले सूर्यमुखी तेलको मूल्य थोक तथा प्रति लिटर 250 र भटमासको तेलको खुद्रा मूल्य 230 रहेको छ। अन्तर्राष्ट्रिय बजारमा तोरीको मूल्यमा कमी नआएकाले तोरीको तेलको मूल्य भने स्थिर रहने घरेलु तथा उद्योगका सञ्चालक श्रवण अग्रवालले बताएका छन्। उनका अनुसार भटमास र सूर्यमुखी तेलको मूल्यमा भने प्रति लिटर 20 देखि 30 रुपियाँसम्म कमी आउन सक्छ। उद्योग संगठन मोरङका वरिष्ठ उपाध्यक्ष एवं श्रीराम रिफाइनरीका सञ्चालक प्रदीप मुरारकाले जानकारी दिएका छन्। गत वर्ष यो बेलामा भटमासको कच्चा तेलको मूल्य $660 मात्र रहेको बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार बनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने बताएका छन्। सोमबार संघीय संसद भवनमा विपक्षी गठबन्धनले बुद्धिजीवीसँग गरेको अन्तर्क्रियामा देउवाले सरकार बनेपछि पहिलो निर्णय कोरोना विरुद्धको खोप ल्याउने बताएका छन्। कोभिड-19 विरुद्धको खोप जसरी पनि उपलब्ध गराउँछौं, हाम्रो सरकार बनेपछि पहिलो निर्णय त्यही नै हुन्छ उनले भने। उनले बुद्धिजीवीको कुरा सुनेपछि सार्वजनिक सुनवाई बिना गरिएका सबै निर्णय खारेज गर्नुपर्ने समेत बताए। संसदीय सुनवाई नभए स्वत अनुमोदन हुने व्यवस्था हटाएर भए पनि अहिले भएका संवैधानिक अङ्गका नियुक्ति खारेज हुनेछन्। देउवाले भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्स्थापना हुने निश्चित नै भए पनि ढुक्क भइहाल्ने अवस्था नरहेको बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। विदेशी नागरिकले स्तन मार्गबाट नेपाल प्रवेश गर्न नपाउने भएका छन्। सरकारले हालै सार्वजनिक गरेको विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078ले यस्तो व्यवस्था गरेको छ। कोभिड-19 संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा प्रतिकूल असर नपर्ने गरी नेपाल आउने नेपाली तथा विदेशी नागरिकको आगमनलाई व्यवस्थित गर्न यस्तो आदेश जारी गरिएको हो। आदेशको व्यवस्था अनुसार विदेशी नागरिकले नेपालले निर्धारण गरेका स्रोतहरूको पालना अनिवार्य गर्नुपर्ने हवाई मार्गबाट मात्र प्रवेश गर्न पाउनेछन्। त्यसैगरी नेपाली नागरिक भने दक्षिणतर्फका 13 वटा नाकाबाट नेपाल प्रवेश गर्न सक्नेछन्। उत्तरतर्फको नाका भने आदेशमा समावेश गरिएको छैन। विदेशबाट नेपाल आउँदा हवाई यात्रुहरूले अध्यागमनमा दर्ता गर्नुपर्व 72 अघिल्लो 12 घण्टाभित्रको फोटो एवं बारकोड सहितको कोभिड-19 परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाण पेश गर्नुपर्नेछ। त्यस्तै सीसीएमसीको वेबसाइटमा रहेको आगमन फारम भरेको यकिन गरेपछि मात्र यात्रुहरूले दर्ता गराउनुपर्ने व्यवस्था गरिएको छ। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब आइपीओ सम्बन्धी जानकारी। जीवन विकास लघुवित्तको आइपीओमा आवेदन दिने आज अन्तिम दिन हो। जीवन विकासले 100 रुपियाँको दरको 19,77,300 किता आइपीओ बिक्री गरिरहेको छ। यसमध्ये 0.5% अर्थात् 30,420 किता कर्मचारी र 5% अर्थात् 98,865 किता म्युचुअल फन्डको लागि छुट्याइएको छ। बाँकी 18,48,015 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपीओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। यसमा एनएमबी क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ भने सोमबार साँझसम्म झण्डै 18.5 लाख लगानीकर्ताले आवेदन दिएको बिक्री प्रबन्धकले जनाएको छ। यो हालसम्मकै उच्च आवेदक हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ विश्व शान्ति स्थापना कार्यमा धेरै सैनिक पठाउने मुलुकको सूचीमा नेपाल तेस्रो स्थानमा उक्लिएको छ। शान्ति सैनिक खटाएर योगदान पुर्याउने विश्वका मुलुकहरूको सूचीमा नेपाल तेस्रो स्थानमा रहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। शान्ति सैनिक खटाएर योगदान पुर्याउने विश्वका मुलुकको सूचीमा नेपालको स्थान तेस्रो रहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। विश्वभरका द्वन्द्वरत मुलुकका 12 शान्ति मिसनमा 5,154 संख्यामा अहिले नेपाली शान्ति सैनिक परिचालित रहेका छन्। विश्वका 122 राष्ट्रले राष्ट्रसङ्घको आह्वानमा शान्ति सैनिक खटाउँदै आएका छन्। अफ्रिका महादेशका द्वन्द्वरत मुलुक र सुडान, कङ्गो लगायतमा अहिले शान्ति सैनिकका रूपमा कार्यरत नेपाली महिला सैनिकको संख्या 176 रहेको छ। यसअघि 1550 नेपाली महिला सैनिकबाट शान्ति कार्यमा योगदान भइसकेको छ। शान्ति सैनिक पहिलो पटक खटाउने सन्दर्भमा निकै संवेदनशील मानिएका नाइबेरिया, कङ्गो, सुडान लगायतका मुलुकमा नेपाली सेनाले अग्रपङ्क्तिमा रही महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको घटनाको सर्वत्र प्रशंसा हुँदै आएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। आउँदो दशैं र तिहारमा फ्याताल, पोखरा बजार, अन्नपूर्ण, धौलागिरी, माछा पुछ्रे लगायतका हिमाल आकाशबाटै अवलोकन गर्दै अब केबल कारबाट 8 मिनेटमै सारङकोट पुगिने भएको छ। फ्यातालको किनार पोखरा 18 सेती बगरबाट सारङकोट जाने गरी
निर्माण भइरहेको केबल कारको निर्माण सकिएको अब सञ्चालनको तयारीमा रहेको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थराज त्रिपाठीले जानकारी दिएका छन्। कोरोना सङ्कटका कारण केबल कार निर्माणमा ढिला भएको थियो। पहिलो लकडाउन हटे लगत्तै जापानी प्राविधिक टोली आएर लट्ठो टाङ्ने र डिब्बा राख्ने काम सकिएपछि केबल कार सञ्चालनको तयारीमा थियो। कोरोनाको दोस्रो लहरका कारण सञ्चालन पछि सरेको हो। प्रणालीका निर्देशक त्रिपाठीले भने कोरोना संक्रमण नियन्त्रणमा आए लगत्तै जापानी प्राविधिक टोली पोखरा आउनेछन्। केबल कार व्यावसायिक रूपमा सञ्चालन गर्नु अघि पूर्ण परीक्षण सुरु गरेर दशैं र तिहारको बीचमा सञ्चालन गरिने उनले बताएका छन्। केबल कारमा सराङकोटसम्मको शुल्क पनि निर्धारण भइसकेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। बुधबारदेखि देशभरि मनसुनको सक्रियता अझै बढ्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाले बुधबारबाट मनसुनी न्यून चापीय रेखा नेपालको तराई नजिक रहेको हुनाले मनसुन सक्रिय भई प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा साथै लुम्बिनी र कर्णाली साथै सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। मंगलबार विशेष बुलेटिन जारी गर्दै महाशाखाले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको समेत जानकारी गराएका छन्। उक्त प्रदेशहरूका पहाडी भूभागमा पहिरो तथा ड्रेगन बहावको जोखिम रहेको भन्दै नदी नाला तथा खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र पनि प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। महाशाखाको विशेष बुलेटिनमा यो कुरा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कैलालीमा जोर बिजोड प्रणालीमा सार्वजनिक सवारी साधन चलाउन पाइने भएको छ। मंगलबार कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको सिफारिसको आधारमा सार्वजनिक सवारी साधन जोर बिजोड प्रणालीमा चलाउन पाइने आदेश दिएका हुन्। जारी आदेश अनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सीट क्षमताभन्दा बढी यात्रु नराखेर जिल्लाभित्र मात्र सार्वजनिक सवारी साधन चलाउन पाइनेछ। आवश्यक बाहेकका अन्य सवारी साधनको हकमा जोर बिजोड प्रणालीलाई निरन्तरता दिइएको छ। त्यसैगरी अब अर्को समाचार। कोपा अमेरिकामा 2020मा अर्जेन्टिनाले बोलिभियामाथि शानदार जित निकालेको छ। मंगलबार भएको खेलमा अर्जेन्टिनाले बोलिभियालाई 4-1 गोल अन्तरले पराजित गरेको हो। अर्जेन्टिनालाई शानदार जित दिलाउनको लागि कप्तान लियोनल मेस्सीले उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले अर्जेन्टिनाको लागि 2 गोल गरे भने अर्को गोलका लागि पास मिलाइदिएका थिए। मेस्सीले अर्जेन्टिनाका लागि सर्वाधिक खेल खेल्ने कीर्तिमान पनि बनाए। खेलको 6औं मिनेटमा गोमेजको गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। उनले कप्तान मेस्सीको पासमा गोल गरेका थिए। त्यसपछि मेस्सीले 2 गोल गरे। उनले खेलको 33औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनाको अग्रता दोब्बर बनाए। बोलिभियाका जस्टिनी अर्नोले गोलमेजलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईको आजको दिन उत्कृष्ट बनोस्।